हेलो गाइज के छ तपाईलाई स्वागत छ आर्क डेली विथ मोन युट्युब च्यानलमा र तपाईहरू सिक्दै हुनुहुन्छ अटोक्याड बेसिक कोर्सदेखि लिएर अटोक्याड एडभान्स कोर्ससम्म र आज म तपाईहरूलाई सिकाउने छु बिमलाई कसरी सेक्सन काटेर देखाउने त्यसको डिटेल कसरी गर्ने त्यो सम्पूर्ण कुराहरू चाहिँ म आज देखाउँछु र त्यो देखाउनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु तपाईहरूलाई चाहिँ मेरो पछिल्लो भिडियोहरू चाहिँ तपाईहरूले हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईहरू हाम्रो च्यानलमा जान सक्नुहुन्छ आर्क डेली विथ मोन युट्युब च्यानलमा र त्यहाँ सबै डिटेल गरेर सबै कुराको स्ल्याबको बिमको अनि कोलमको सबै कुराहरू चाहिँ डिटेल गरेर तपाईँलाई अटोक्याड सिकाएको छु र अरू अटोक्याड कोर्सहरू तपाईँहरू गर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा चाहिँ आउन सक्नुहुन्छ। यसमा फुल कोर्स नै छ र अब चाहिँ हामी आफ्नो कोर्सतिर लागौँ। हाम्रो कोर्समा आज नर्मली चाहिँ आज बिमलाई कसरी डिटेल गर्ने सेक्सन काटेर कसरी देखाउने त्यो कुराहरू चाहिँ म तपाईहरूलाई आज सिकाउँछु। र बिमको डिटेल कसरी गरिन्छ भनेपछि अटोक्याडमा बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ तपाईहरूले हाम्रो यो फाउन्डेसन टाइ बिम छ नि त्यहाँ गएर चाहिँ तपाईहरूले चाहिँ नर्मली चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीले नर्मली एक्स एक्सिस र वाइ एक्सिसमा काट्दाखेरि चाहिँ नर्मली तपाईँलाई म स्ल्याबमा देखाउँछु। स्ल्याबमा यसरी काट्दाखेरि चाहिँ यसरी एक्स एक्सिस काट्नुभयो नि, यसरी एक्स एक्सिसतिर काट्नुभयो भने चाहिँ हामीले एबिसिडी देखाउनु पर्छ र वाइ एक्सिसमा यसरी काटेर यतातिर देखाउनु भयो भने चाहिँ 1 2 3 1 2 3 चाहिँ देखाउनु पर्छ। त्यो चाहिँ यस्तो मैले भन्न खोजेको। सपोज तपाईँले अहिले चाहिँ वाइ एक्सिसतिर काट्नुभयो एक्स एक्सिसतिर काट्नु भएको छ भने चाहिँ तपाईले चाहिँ एबिसी एबिबी सिसी अनि डिडी देखाउनु पर्छ र वाइतिर काट्नु छ भने चाहिँ तपाईहरुले चाहिँ यसरी हेर्नु त वाइतिरबाट काट्नु छ भने चाहिँ 1 2 3 4 1 1 2 2 3 3 देखाउनु पर्छ। नर्मली चाहिँ यसरी तपाईले बुझ्न सक्नुहुन्छ। तपाईहरुले सपोज यसरी काटेर यतातिर देखाउनु भयो वाइ एक्सिसमा देखाउनु भयो भने चाहिँ तपाईले 1 2 3 देखाउनु पर्छ र तपाईहरुले एक्स एक्सिसमा यसरी काटेर उता देखाउनु भयो भने चाहिँ नर्मली तपाईले एबिबी सिसी डिडी देखाउनु पर्छ। यो चाहिँ तपाईहरुलाई चाहिँ ठुलो कम्पनीहरुमा चाहिँ काम गर्न जाँदाखेरि चाहिँ यो ग्रिड चाहिँ थाहा राख्नु पर्छ किनभने कुन ग्रिडमा कतिवटा डन्डी लागेको छ त्यो कुराहरु सबै कुराहरु पछि चाहिँ देखाउनु पर्छ। त्यही भएर चाहिँ तपाईलाई यो ग्रिडको काम चाहिँ पनि सिक्नु पर्यो र त्यो सबै कुराहरु थाहा हुनु नै पर्छ हामीलाई। किनभने त्यो थाहा भएन भने चाहिँ हामीलाई एउटा धेरै ठुलो बिल्डिङ छ भने चाहिँ हामीले एउटा ग्रिड र दुई तीनटा ग्रिडको हामीलाई मात्र ड्राइङ दिएर पठाइदियो भने चाहिँ यो ग्रिडको हो भनेर भन्यो भने चाहिँ हामीलाई यो ग्रिड हेर्नै आएन भने चाहिँ हामी त्यो ठेकदार या मिस्त्रीलाई कसरी देखाउने त त्यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ हामीले नर्मली सानै बिल्डिङदेखि ग्रिडको कुराहरु चाहिँ थाहा राख्नुपर्छ। र अब चाहिँ हामीले यसले सेक्सन काटेर कसरी डिटेल गरिन्छ भनेपछि नर्मली हिजो तपाईलाई मैले स्ल्याबको सेक्सन काटेर देखाएको थियौं नि। सपोज यसरी स्ल्याबको कहाँ गएछ नर्मली चाहिँ सायद कता गएछ यता रहेछ। हिजो तपाईलाई चाहिँ मैले यसरी नर्मली यसरी सेक्सन काटेर देखाएको थिएँ। सेम त्यसरी नै बिमको पनि त्यसरी नै काटिन्छ। तपाईहरुले मेरो पछिल्लो भिडियो हेर्नु भएको छैन भने चाहिँ पछाडी गएर चाहिँ एकचोटी हेरेर अनि यसरी सेक्सन काटिन्छ भनेर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज म यसो गर्दिन, म तपाईलाई आज मात्र डिल गर्दिन्छु कसरी काटेको हो र कसरी बनाएको हो भनेर चाहिँ। नर्मली तपाईले अब सपोज यसरी काट्नु भएको छ भने चाहिँ 1 2 3 भयो भने चाहिँ यहाँ चाहिँ हेर्नु त 1 2 3 भयो नि। अनि हामीले देखाउँदाखेरि उल्टो देखाउनु पर्छ भनेको थिएँ नि एबिबी सिसी डिडी त्यही भनेको क्या मैले। नर्मली चाहिँ अब यो हाम्रो भनेको पिलर हो पिलर कोलम 12 इन्ची 1 फिटको हुन्छ। यहाँ पनि 1 फिटको छ, यहाँ पनि 1 फिटको छ र नर्मली हामीले अब यो बिमलाई चाहिँ हाम्रो यहाँ छँदैछ डिटेल।
8 mm 8 mm डाइको 4 इन्चीमा बिचमा र सुरुमा 4 इन्ची, त्यसपछि चाहिँ 6 इन्ची, फेरि यताबाट पनि 4 इन्ची, अनि फेरि बिचमा चाहिँ 6 इन्ची गरेर राख्न त्यही डिटेल हाम्रो भनेको छ। 0.3 बी भनेको 0.3 अनि इन्टु बी भनेको यो पुरै डिस्टेन्स यहाँदेखि लिएर यहाँ सेन्टरसम्मको जति डिस्टेन्स छ नि त्यही डिस्टेन्स हाम्रो 13 फिट 11 इन्ची छ। त्यो 13 फिट 11 इन्ची गरेर यदि ल्याप दिनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ या रिङ गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ कतिमा कहाँसम्म चाहिँ 4 इन्चीमा र कहाँसम्म चाहिँ 6 इन्चीमा राख्ने भनेपछि तपाईँलाई यसबाट थाहा हुन्छ। तपाईँलाई चाहिँ यहीँबाट चाहिँ यहाँ डिटेल लेखेकै छ 4 इन्ची कति डिस्टेन्ससम्म र 6 इन्ची कति डिस्टेन्ससम्म चाहिँ हाम्रो रिङको डिस्टेन्स राख्ने भनेको नर्मली हाम्रो यहाँदेखि चाहिँ 0.30 इन्टु बी भनेको यो डिस्टेन्स पुरै डिस्टेन्स इन्टु गुणा गर्नुभयो भने चाहिँ जति आउँछ त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ अनि कहाँसम्म हुन्छ त्यहाँसम्म रिङ चाहिँ 4 इन्चीमा राख्ने, फेरि बिचमा 6 इन्ची, अनि फेरि पनि यहाँदेखि पनि यहाँसम्म चाहिँ फेरि 0 यहाँ लेखेको छ नि 0.30 बी भनेको यो डिस्टेन्स हो। अनि 0.30 इन्टु यो 11 फिट 13 फिट 11 इन्ची गुणा गऱ्यो भने चाहिँ जति आउँछ त्यहाँदेखि चाहिँ यहाँ 4 इन्चीमा राख्ने, अनि त्यसपछि यहाँ 6 इन्चीमा चाहिँ रिङ राख्ने भनेको छ। र यो रिङ हाम्रो 8 mm को हुनेछ र हाम्रो नर्मली यो 12 mm को दुइटै 4वटा लाग्छ। 4वटा डन्डी चाहिँ हामी चाहिँ बिममा राख्छौँ र अब ल्याप अनुसार अब यो सानो बिल्डिङ छ भने चाहिँ 4वटा 12को दिवाले भइहाल्यो। र नर्मली हाम्रो यो डेभलपमेन्ट लेन्थ भनेको यहाँदेखि चाहिँ यो पिलरको छेउदेखि चाहिँ यसरी आएर अब यो डेभलपमेन्ट लेन्थ भनेको अब कति mm को डन्डी हो त्यो अनुसार चाहिँ हाम्रो डेभलपमेन्ट यहाँदेखि चाहिँ यहाँ यदि 3 फिट निस्क्यो भने चाहिँ एलडी भनेको डेभलपमेन्ट लेन्थ हो। र यहाँदेखि चाहिँ यहाँ कति लेन्थ दिने त भनेको नर्मली चाहिँ तपाईँहरूले 16 mm डन्डीमा चाहिँ डेभलपमेन्ट लेन्थ 3 फिट 3 इन्ची राख्छ भनेको मतलब यहाँदेखि चाहिँ अब यति बङ्गाएर कहाँ 3 फुट 3 इन्ची पुग्छ त्यहाँसम्म बङ्गाउने क्या। यहाँ यो पिलरको यो इनरदेखि यहाँदेखि लिएर यहाँसम्म चाहिँ 3 फुट जहाँसम्म पुग्छ त्यहाँसम्म राखिदिने क्या। यहाँदेखि टेप यसरी नाप्ने, यसरी अब कहाँ 3 फिट 3 इन्ची पुग्छ यदि 16 mm को डन्डी भयो भने चाहिँ है। अनि हाम्रो नर्मली 12 mm को डन्डी छ भने चाहिँ हामी 2 फिट 6 इन्ची भनेको मतलब चाहिँ तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। यहाँ यो फेसदेखि लिएर चाहिँ यसरी हेर 2 फिट कति थियो त 2 फिट 6 इन्ची यहाँ हेर्न सक्नुहुन्छ। 12 mm डाइको 2 फिट 6 इन्ची भनेको यो फेसदेखि यसरी आएर यहाँ कहाँ पुग्छ 2 फिट 6 इन्ची त्यहाँसम्म चाहिँ तपाईँले लेन्थ चाहिँ डेभलपमेन्ट लेन्थ चाहिँ नाप्नुपर्छ। टेपले यसरी नापेर राख्दा हुन्छ। यो पुग्यो कि पुगेन भने चाहिँ तपाईँ जब कामदारहरूले काम गर्नुहुन्छ भने यदि 12 mm को डायमिटर छ भने हाम्रो डन्डीको अनि हामी यसरी नाप्ने टेप लिएर यहाँ कहाँसम्म छ त्यति राखेको छ कि छैन 2 फिट 6 इन्ची छ कि छैन भने चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ फिल्डमा गएर। यहाँ 16 mm को लागि यति 3 फिट 3 इन्ची, 12 इन्चीको लागि 2 फिट 6 इन्ची, 10 mm को लागि 2 फिट 3 इन्ची। यो चाहिँ एनबिसी नेपाल बिल्डिङ कोडले नै हामीलाई निर्धारित गरिदिएको हुन्छ। र अर्को कुरा चाहिँ के छ भनेपछि नर्मली हामीले रिबार यो डिटेलिङ फर कोलम नर्मली चाहिँ हामीले सिवान एउटै टाइपको हामीले नर्मली राख्छौँ 12 बाई 12 इन्चीको 1 फिटको। र हाम्रो नर्मली 4वटा 16 र 4वटा 12 हुन्छ यसरी हामीले राख्नुपर्छ यो डायमन्ड सेपमा चाहिँ। अनि नर्मली चाहिँ हाम्रो अब स्ट्रिपको डिटेल चाहिँ यसरी हो। यसको हुकको एङ्गल चाहिँ 135 डिग्री हुन्छ जहिले पनि। र यो नर्मली हुक हाम्रो 3 इन्ची हुन्छ। र हाम्रो स्टिरअप चाहिँ नर्मली चाहिँ 8 mm को हुन्छ। यही डिटेलहरू छ नर्मली। अनि हाम्रो नर्मल फाउन्डेसन डिटेलमा चाहिँ हाम्रो 5 फिट 6 इन्ची यो चाहिँ राख्छ। र यो भनेको हाम्रो यो हात्ती पाइलेको छ नि उसकै लेन्थ हो नर्मली चाहिँ। र अब चाहिँ हामीले नर्मली तपाईँलाई म देखाइदिएँ सेक्सन त्यही कन्स्ट्रक्सन लाइन लिएर यो पिलर कोर्ने त्यसपछि बिम अनि यो यसको चाहिँ हाम्रो ब्लक राख्नुपर्छ त्यतिलाई चाहिँ अब
त्यो ब्लक राख्दाखेरि कति हुन्छ लगभग 2-2 इन्ची छोडेर अनि यहाँ पहिला 4-4 इन्ची अनि त्यो एलडी गरेर डेभलपमेन्ट लेन्थको कति कति आउँछ त्यो अनुसार चाहिँ तपाईँले रिङ राख्न सक्नुहुन्छ। र लेन्थ भनेको हाम्रो यही लेन्थ हो, यहाँको लेन्थ यहाँको 13 फिट 11 इन्ची, यो बिचको ए अनि बी त्यस्तै गरेको हो। नर्मली यहाँ हेर्नु त 13 फिट 11 इन्ची अनि बी 12 फिट 8 इन्ची, यहाँ हेर्नु त 12 फिट 8 इन्ची छ नि। त्यही कुरा चाहिँ हामीले नर्मली अब यहाँ राखिदिनु पर्छ। र सेक्सन जहिले पनि एक्स एक्सिसमा काट्दाखेरि वाइ एक्सिसको यो लिने सेक्सन अफ टाई बिम एलङ ग्रिड एएबिबिसिसिडिडी। अनि अब वाइ एक्सिसको काट्दाखेरि चाहिँ यहाँ के लिने त 1 1 2 2 3 4, किन हाम्रो यहीँ चाहिँ छ नि त। हामीले यसरी काटेर यसरी देखायो भने चाहिँ 1 1 2 2 3 3 1 1 2 2 3 3 देखाउने। र अब एक्स एक्सिसमा काट्दाखेरि चाहिँ एएबिबिसिसिडिडी देखाउने। म तपाईँले पहिला पनि भनेको यो कुरा। र नर्मली यो भयो। सपोज यहाँ चाहिँ क्यान्टिलिभर बिम छ भने चाहिँ नर्मली यस्तो देखाउने क्या, यति पार्ट छ नि, यति पार्ट चाहिँ तपाईँले चाहिँ यहाँ यसलाई काटेर अनि यहाँ राख्न मिल्छ। म कुनै भिडियोमा त्यो पनि देखाइदिन्छु। यो चाहिँ हाम्रो नर्मली बिमहरूमा चाहिँ कहिले पनि क्यान्टिलिभर बिम जस्तो निकालेको हुँदैन बिममा। त्यो हाम्रो यो टाई बिममा चाहिँ कहिलेकाहीँ चाहिँ निकाल्न पनि सक्छ। त्यही भएर यो बिल्डिङमा छैन, नर्मली मैले अहिले चाहिँ देखाएको छुइनँ। त्यो बिल्डिङवाला पनि म कुनै दिन चाहिँ भिडियो बनाउँछु। र यो पनि सेम त्यसरी नै गरेको, डेभलपमेन्ट निकाल्ने त्यही हो। हाम्रो नर्मली 16 mm डन्डीलाई यति, 12 mm डन्डीलाई यति, यो फेसदेखि चाहिँ यसरी टेपले यसरी नाप्ने चेक गर्ने बेलामा चाहिँ। अनि यो लेन्थ बी बी1 बी2 यो सबै चाहिँ तपाईँलाई चाहिँ अब यसरी नाप्दा। र अब चाहिँ हाम्रो नर्मली चाहिँ यसरी नै डिटेल काटेको हुन्छ। र यसमा राख्नुपर्ने कुराहरू त्यही हो। सेक्सन अफ टाई बिम एलङ ग्रिड 1 1 2 2 3 3, यो स्केलमा पनि 1 इन्च बराबर 2 फिट चाहिँ फिल्डमा राख्नुपर्छ, त्यो स्केलमा राखिदिएको छ। यसमा चाहिँ यो धेरै ठुलो भएको भएर 1:8 हुन्छ हाम्रो नर्मली होइन। तर यसलाई सानो बनाएर चाहिँ यतिमा राखेको हो यो, किनभने यो धेरै ठुलो भएको कारणले यसलाई स्केल चाहिँ घटाइदियो। हामीलाई जति स्केल बढायो त्यति चाहिँ यो सानो हुँदै जान्छ, र जति ठुलो गर्दै गयौँ त्यो चाहिँ सानो हुँदै जान्छ। र नर्मली हामी सेक्सन यसरी नै काट्छौँ। यो ग्रिडहरू यसरी लेखिदिँदाखेरि अनि पिलरको यो कति इन्ची जस्तो देखाइदिने। अनि बिम नर्मली हाम्रो 10 इन्चीको हुन्छ र सेक्सन पनि यसरी काटेको हुन्छ, त्यो पनि देखाइदिने। र नर्मली चाहिँ अब हाम्रो चाहिँ यति आज बिमको लागि चाहिँ आज यति नै गरौँ। यो गरिसकेपछि नर्मली हाम्रो बिम चाहिँ सकिन्छ, यति नै बनाउँदा हुन्छ। अब यसमा टाई बिम भयो अनि त्यसपछि अब फाउन्डेसन बिम पनि सेमै हुन्छ। त्यही भएर मैले फाउन्डेसन बिमको लागि चाहिँ सेक्सन काटेर देखाइनु। र नर्मली चाहिँ आज हामी यति नै गरौँ, किनभने भिडियो लामो भयो भने चाहिँ तपाईँहरूलाई पनि अल्छी लाग्छ। र हाम्रो पछिल्लो भिडियोहरू चाहिँ हेर्न छुटाउनु भएको छ भने चाहिँ म के भन्छु भने चाहिँ हेर्नु। यसमा धेरै कुराहरू मैले डिटेलमा गरिदिएको छु। र तपाईँहरू सक्दो सेयर गरिदिनु होला यो भिडियोहरूलाई, किनभने यो हाम्रो डिप्लोमा पढ्ने, इन्जिनियर पढ्ने सबै हाम्रा साथीभाइहरूलाई चाहिँ धेरै हेल्पफुल हुन्छ यो भिडियोहरू। यो पुरै कोर्स नै बनाएको छु म एउटा। त्यही भएर तपाईँहरूको साथीभाइहरूलाई चाहिँ सेयर गरिदिनु, र धेरै धेरै साथीहरूको सेयर गरेर अनि लाइक र सब्सक्राइब पनि गरिदिनु। र धन्यवाद। यति भन्दै म यो भिडियोदेखि छुटिन्छु। धन्यवाद।